everyone. Good evening. Welcome to our new session on Let's Talk Blockchain. Our episode for today. We'll discuss about insurance and blockchain. On it. Like we'll also talk about legal problems in insurance industry and how blockchain could hot topic in the world to solve the problems that we're currently facing. On a, we have this session is organized Crimson Group of Company and we're the part of Crimson Orbit. And त्यसपछि I'd like DJ Nitaji to introduce himself and also our guest speaker for today. I'll add few things यसमा चाहिँ सो वी आर रेकर्डिङ दिस सेसन अनि पछि चाहिँ युट्युबमा पब्लिस हुन्छ सो इफ यु एट द एन्ड होइन सो आफूले भनेको कुराहरू केही इफ यु डोन्ट वान्ट टु बी पोस्टेड सो प्लिज लेट अस नो हामीले कट गरेर पोस्ट गरिदिन्छ सो हाम्रो इभेन्ट चाहिँ नर्मली अलिकति इभेन्टको बारेमा कुरा गर्दा भूपेन्द्रजी पनि फर्स्ट टाइम जोइन गर्नुभएको छ होइन सो दे आर न्यू पिपल सो Mm. इभेन्टको बारेमा अलिकति कुरा गर्दा चाहिँ दिस इभेन्ट इज काइन्ड अफ इन्फर्मल इभेन्ट होइन हामीले फर्मल इभेन्टहरू धेरै गरेर हुन्छ कम्पनीको थ्रुबाट सो वी वान्ट अलिकति हेल्दी डिस्कसन वी वान्ट अलिकति ओपन डिस्कसन के बिङ लिगालिटीमा बसेर वी वान्ट अलिकति ओपन खालको डिसिजन एन्ड डोन्ट हेजिटेट टु आस्क क्वेसन्स है प्लिज अन रेज यर ह्यान्ड अर अन मिट यर माइक एन्ड यु क्यान आस्क क्वेसन्स टु आवर एक्सपर्ट्स भूपेन्द्रजी हाम्रो इन्सुरेन्सको फिल्डमा एकदमै उहाँ चाहिँ हिमालयन जेनरल इन्सुरेन्सको एक्चुली सेल्स हेड हुनुहुन्छ करेक्ट मी इफ आइम रङ है भूपेन्द्रजी सो उहाँ इज प्रिटी फेमिलियर एन्ड प्रिटी एक्सपिरियन्स इन टर्म्स अफ इन्सुरेन्स फिल्ड अहिले चलिरहेको अनि वी हेभ अनि टेक्नोलोजीमा चाहिँ वी हेभ विवेक कोइराला वी हेभ युनिप वी हेभ श्रद्धा अनि दिस गाई can talk about like how we can integrate technology with insurance होइन अहिलेको एक्जिस्टिङमा एन्ड भूपेन्द्रजी इज प्रिटी फेमिलियर विथ आई थिङ्क प्रिटी फेमिलियर विथ इन्सुरेन्स एन्ड टेक्नोलोजी एज वेल लास्ट टाइम हाम्रो इस्सतीको मिटरमा पनि कुरा हुँदाखेरि सो आई गेस वी क्यान Right, right. आई गेस वी क्यान किक अफ सो अघि प्रज्ञाले भने जस्तै सो लेट्स स्टार्ट विथ अहिलेको एक्जिस्टिङ सिस्टम कस्तो छ भनेर सर्ट डिस्क्रिप्सनमा कुरा गरौँ सो हाम्रो इभेन्ट चाहिँ एक्चुली 45 मिनट्स मात्र हुन्छ धेरै लामो गर्दैनौँ हामीले सो अहिले चलेको सिस्टम कस्तो छ होइन इन्सुरेन्समा अनि हाउ वी क्यान इम्प्रुभ इट भनेर प्रब्लमहरू हामी विल डिस्कस लेटर अन मेबी भूपेन्द्रजीबाटै सुरु गर्दा बेटर हुन्छ होला भूपेन्द्रजी द फ्लोर इज योर्स First timerलाई चान्स दिइरहेको थ्याङ्क यू सो मच विवेक सो अब इन्सुरेन्स त अब एज एभ्रिबडी नोज होइन इट्स नट एन इन्ट्रेस्टिङ टपिक होइन हामीले चाहिँ नि जबरजस्त इन्ट्रेस्टिङ बनाउन खोजिरहेछौँ जबरजस्त पनि हो प्लस एट द सेम टाइम यो पहिला चाहिँ नि यस पहिला चाहिँ नि इन्सुरेन्स वाज भेरी बोरिङ टपिक्स अनि बोरिङ भइरहेको थियो होइन तर टाइम वेन InsurTech was introduced in insurance, then it became really interesting and really dynamic भएर आयो कि त्यसपछि चाहिँ नि so now there are so many things that we can do because of InsurTech ले गर्दाखेरि होइन I see a lot of possibilities. नेपालको कन्टेक्स्टमा चाहिँ नि आई थिङ्क वी हेभ जस्ट स्टार्टेड होइन सो हामी भर्खरै यो पेन्डेमिकले गर्दामा पनि मोस्ट प्रोबब्ली सबै इन्सुरेन्स कम्पनीलाई चाहिँ नि डिजिटाइजतिर अनलाइनतिर ओम्नी च्यानलतिर भोलिको दिनमा ब्लक चेन होला होइन सो त्यो सिस्टमतिर चाहिँ नि बिस्तारै बिस्तारै होइन छुटो आउनलाई चाहिँ नि बाध्य गरेको छ भनौँ न एउटा हिसाबले सो इन्सुरेन्समा चाहिँ नि खासै टेक्नोलोजी युज भएको छैन होइन अहिलेसम्म वी टक अ लट अबाउट इनेबलिङ द इन्सुरेन्स सर्भिस अनलाइन प्लेटफर्म अथवा डिजिटल प्लेटफर्महरूमा हामीले कुरा चाहिँ धेरै गरिरहेछौँ होइन तर त्यो अनुसार चाहिँ एक्सन चाहिँ नै धेरै कम नै भएको जस्तो लाग्छ मलाई चाहिँ देयर आर सो मेनी रिजन्स है इट्स नट जस्ट द कम्पनीको हिसाब मात्रै बिकज अफ रेगुलेटरको आफ्नै यसमा चाहिँ नि रोल प्ले गरिरहेछ होइन मेन त मैले त रेगुलेटर नै भन्छु किनभने रेगुलेटरले चाहिँ अलिकति उसले एउटा हिसाबले चाहिँ नि उसको रेगुलेसन्सहरू पनि केही हिसाबमा चाहिँ नि चेन्ज गर्दै परिमार्जित गर्दै होइन त्यसलाई चाहिँ डिफाइन गर्दै त लिएर आएको छ तर स्लो भयो कि अब आई डोन्ट नो दिस इज अलवेज द सेम सिचुएसन हो कि के हो होइन हामी चाहिँ अलिक छिटो गरिदियो हुन्थ्यो अलिक छिटो भइदियो हुन्थ्यो भन्ने हुन्छ भने अब अभियसली अब रेगुलेटरले उस गर्ने बेलामा चाहिँ इट टेक्स टाइम हुन्छ नि त्यसले गर्दामा पनि हामीलाई अलिकति उस भइरहेको हुन्छ
But at present उसमा चाहिँ नि एटलिस्ट इन्सुरेन्स कम्पनी हेभ स्टार्टेड लिसनिङ टु पिपल हु टक अबाउट इन्सुरटेक अथवा टेक्नोलोजी अथवा अटोमेसन इन यो इन्सुरेन्स सेक्टर भनेर अहिले कुराहरू इन्सुरेन्स कम्पनीलाई पुटअप गर्ने बेलामा चाहिँ दे लिसन टु देम पहिला चाहिँ नि अब सुन्ने मात्रै होइन अहिले सुनेर चाहिँ अलिकति बुझ्ने पनि काम भइरहेको छ सो त्यस्तै छ सिनारियो त्यस्तो उस भएको छैन होइन सो ओभरअलमा चाहिँ नै वी आर टकिङ अ लट अहिले अहिले यो पेन्डेमिक पछि त झनै धेरै हामीले कुरा गर्न थालेछौँ होइन यो इन्सुरेन्समा टेक्नोलोजीको इनपुट र त्यसले के गर्न सक्छ भोलिको दिनमा भनेर तर बिकज अफ सो मेनी रिजन्स लाइक यहाँको अहिले नेपालको इन्सुरेन्स कम्पनी चाहिँ त्यो एक्सप्लोर गर्न चाहिँ अझै पनि पाएको छैन त्यसमा चाहिँ अब त्यो मैले यो भने जस्तै धेरै कुराहरू रेगुलेटर्सदेखिबाट लिएर क्यापेसिटी बिल्डिङदेखिबाट लिएर धेरै कुराहरूमा चाहिँ त्यसले इम्प्याक्ट गर्छ भनौँ त्यसले गर्दा पनि इट विल टेक टाइम डेफिनेटली ओके थ्याङ्क यू सो तर एउटा पोइन्ट एड गर्नु मन लाग्यो यसमा सो तर हजुरहरूले एट हिमालयन जेनरल इन्सुरेन्स होइन सो हजुरहरूले पनि त ट्राभल इन्सुरेन्स भनेर रिसेन्टली लन्च गर्नुभएको थियो नि होइन लन्च भयो है भूपेन्द्रजी हामीले ट्राभल इन्सुरेन्स चाहिँ नै आई थिङ्क पहिलादेखि हामीले पनि बिस्तारै त्यो उस गरिरहेछौँ कि जस्तै हामीले पनि आजभन्दा 3 वर्ष अगाडि चाहिँ नै वी बिल्ड अ प्लेटफर्म वेयर पिपल क्यान एटलिस्ट के अरे उसले आफूले नै आफ्नो आफ्नो लजिक्सहरू हालेर अनि जस्तै म कति वर्षको हो किनभने अब त्यसमा चाहिँ अब ट्राभलहरू गर्ने बेलामा तपाईँको भनौँ न प्रिमियमदेखिबाट इन्सुरेन्समा चाहिँ भोलि एफेक्ट पार्ने तपाईँ कति वर्षको कहाँ ट्राभल गर्दै हुनुहुन्छ कति लामो समयको लागि ट्राभल गर्दै हुनुहुन्छ सो इफ यु क्यान गिभ द्याट इनपुट टु द सिस्टम the system will give you an options के options plus premium पनि दिने त्यो चाहिँ हामीले उस गरेर अनि प्लस अनि मान्छे इफ दे लाइक इट they can even book that particular insurance policy, and those information used to come to us, and then we used to cater to them अनि त्यसपछि अफलाइन अथवा द वालेटको लिङ्कहरू पठाएर यताउता गरेर चाहिँ एटलिस्ट ओम्नी च्यानलबाट चाहिँ भएको we never wanted to go and meet them so we tried to explore यसलाई चाहिँ कसरी हुन्छ हामीले विदाउट फिजिकल्ली भिजिट गरेर पनि कसरी उस गर्न मिल्छ भनेर वी स्टार्टेड 3 years ब्याक एकदमै सानो उसमा हामीले सुरु गरेको थियौँ एन्ड इट हेज भेरी गुड एन्ड इन्करेजिङ रिजल्ट्सहरू पे गरेपछि अहिले चाहिँ तपाईँले भने जस्तो चाहिँ वी आर फार मोर बेटर देन वाट वी वर बिफोर तर अझै पनि हामीले चाहिँ वी आर स्टिल एक्सप्लोरिङ होइन हामी जुन स्टेजमा छौँ आई थिङ्क अहिले ट्राभल इन्सुरेन्सको केसमा त वी आर डुइङ प्रिटी गुड इन द मार्केट आजको दिनमा हामीले वी वर्क विथ द इन्टरनेसनल रिइन्सुरर जसको चाहिँ नै तपाईँको दे ह्याड अनलाइन प्लेटफर्म एन्ड देन those online platform we are using here in Nepal to cater to the larger भइरहेको छ होइन सो यस ट्राभल इन्सुरेन्समा चाहिँ अलिकति हामी अगाडि छ कि सो होइन मैले पोइन्ट कुन पोइन्टमा इम्फोसिस गर्न खोजेको भन्दाखेरि एक्चुअली ट्राभल इन्सुरेन्स तपाईँहरूले गर्नुभएको छ एन्ड टु एन्ड टेक्नोलोजीमा बेस छ नि होइन दिस डजन्ट निड ह्युमनको इन्टरेक्सन या तपाईँले भन्नुभएको जस्तो एजहरू सबै आफ्नो एज आफ्नो कुन अहिले पनि छ अहिले पनि ह्युमन इन्टरभेन्सन त त्यो एक्चुली बुकिङ आइसकेपछि हामी उस गरिरहेछौँ तर आई मिन भेरी सुन वी आर वर्किङ अन इट भेरी सुन यो अहिले चाहिँ गभर्मेन्टले चाहिँ अझ त्यही हो रेगुलेटरले चाहिँ अलिक के भनिरहेको छ भन्दाखेरि चाहिँ एटलिस्ट इलेक्ट्रोनिक यो प्लेटफर्महरू डिजिटल प्लेटफर्मबाट बनेकोहरू चाहिँ इलेक्ट्रोनिक कपी चाहिँ नै यु क्यान सेन्ड इट टु यो कस्टमर्स होइन अनि उसलाई चाहिँ हार्ड कपी नै जसमा चाहिँ सिग्नेचर भएको जसमा चाहिँ स्ट्याम्प ड्युटीहरू भएको सबै त्यो कलेक्ट त्यो भएको पनि सर्टिफिकेट चाहिने भने चाहिँ यु हेभ टु भिजिट अर द इन्सुरेन्स कम्पनी हेज टु डेलिभर इट टु देम भन्ने चाहिँ नि त्यो उस आएपछि चाहिँ नि बल्ल अब वी आर नाउ गोइङ एन्ड टु एन्ड एटलिस्ट इन द ट्राभल इन्सुरेन्स साइड ओके सो ठ्याक्क तपाईँले सिग्नेचर हार्ड कपी सिग्नेचरको कुरा गरिहाल्नु भयो होइन सो मेबी अब अलिकति ब्लक चेनलाई पनि लिएर सिन्स हामी वी आर टकिङ अबाउट इन्सुरेन्स एन्ड ब्लक चेन होइन सो अब गभर्मेन्टले पनि रिसेन्टली दे आर रियल्ली त्यो स्टार्टेड टु रिसर्च क्या सो हाम्रो इसत्यबाट पनि लास्ट विक सन्तोषजी र रुचिनजीले सिबिडिसीमा सेसन दिनुभएको थियो होइन अनि राष्ट्र ब्याङ्क वाज रियली होप होइन उहाँहरू एकदम एक्साइटेड हुनुहुन्थ्यो एक्चुली राष्ट्र ब्याङ्कको पिपलहरू जुन तपाईँले अहिले हार्ड कपी सिग्नेचर गभर्मेन्टले रुल लिएर आउनु भएको छ नि सो मेबी त्यसको लागि चाहिँ ब्लक चेन क्यान हेल्प
मेबी के सो अहिले ट्रेडिसनल सिस्टम भन्दा पनि अब सिग्नेचरहरूको कुरा आउँदाखेरि वी क्यान साइन अ ट्रान्जेक्सन इन ब्लक चेन नि त सो बेसिकली होइन सो मैले सिम्पली भन्दाखेरि वी क्यान साइन अ ट्रान्जेक्सन एन्ड द्याट ट्रान्जेक्सन इन्फर्मेसन त्यो साइन गरेको इन्फर्मेसन इफ इट्स इन ब्लकचेनमा छ भने इट क्यान नेभर बी ट्याम्पर्ड इट क्यान नेभर बी चेन्ज सो मेबी द्याट गिभ्स गभर्मेन्टलाई एस्युरेसन कि अहिलेको इलेक्ट्रोनिक कपी भन्दा ब्लकचेनले प्रोड्युस गरेको त्यो साइन्ड ट्रान्जेक्सन भनौँ ट्रान्जेक्सन इन द सेन्स कि साइन्ड कपी ब्लकचेनले साइन गरेको कपी कुड बी मोर ट्रस्टेबल होला कस्टमरको लागि कम्पनीजको लागि मोर गभर्मेन्टको लागि सो यसमा विवेक डु यु वान्ट टु एड सम पोइन्ट विवेक अर मेबी युनिप श्रद्धा मलाई चाहिँ यसमा विवेक सरी हुन्छ मलाई तपाईँले भन्नुभएकोमा चाहिँ नि ब्लक चेनले साइन गरेको डकुमेन्ट भनेर वाट डज द्याट मिन बेसिकली सिम्पली भन्दाखेरि मैले साइन गरेको डकुमेन्ट भन्नाले कस्तो भन्दाखेरि अब ब्लकचेनमा हामीले एकचोटि डेटा राखेपछि वी कान्ट ट्याम्पर होइन राइट फर इक्जाम्पल मेरो नाम विवेक थियो मैले मिस्टेकली राम राख्थेँ सो इफ आई निड टु चेन्ज माई नेम रामबाट विवेक बनाउनु छ भने आई क्यान चेन्ज इट तर त्यो चेन्ज गरेको इन्फर्मेसन पनि इट्स रिफ्लेक्टेड इन ब्लकचेन नि त होइन सो पास्ट हिस्ट्रीहरू सबै ट्र्याक भइरहन्छ ट्रान्सपेरेन्सी एन्ड एभ्रिथिङले गर्दाखेरि सो मेरो त्यो हिस्ट्री पनि ट्र्याक हुने भएको भएर सो अब ब्लकचेनले सिग्नेचर भनेको हामीले के हो भन्दाखेरि भेरिफाई गर्ने हो नि त डकुमेन्ट इफ सर्टेन कुरा इज हार्ड कपीमा सिग्नेचर गरेको छ भने त्यो मान्छेले भेरिफाई गर्ने हो भने होइन सो इफ त्यो हार्ड कपीमा सिग्नेचर गर्नु साटो इफ समवन युजर होइन नोड भनौँ न एउटा त्यो ब्लकचेनको नोड एउटाले होइन नोड भनेको एक्चुली त्यो नेटवर्कमा कनेक्टेड भएको एउटा प्रोसेस हो कम्प्युटर भनेर बुझौँ मैले कम्प्युटर त होइन तर पिपल हो होइन सो एउटा पिपलले इफ समवन क्यान साइन द्याट डकुमेन्ट आई भेरिफाई दिस डकुमेन्ट आई भेट दिस डकुमेन्ट भनेर सो इफ त्यो सिग्नेचर गरेको इन्फर्मेसन त इट्स इन द ब्लकचेन नि त होइन सो यो मान्छेले सिग्नेचर गरेको भनेर सो द्याट क्यान नेभर बी ट्याम्पर्ड होइन सो त्यो भएको भएर चाहिँ मेबी त्यो असुरेन्स जुन गभर्मेन्टले खोजिरहेको छ जुन अहिलेको इलेक्ट्रोनिक कपीमा जुन तपाईँले भन्नुभएको छ त्यसलाई नमानिकन दे निड फिजिकल कपी हामीले किन मान्छौँ भन्दाखेरि फिजिकल कपीमा केयरमेट गऱ्यो भने देखिन्छ होइन यदि त्यो साइन गरेको डकुमेन्टमा कसैले केरेर टिपेक्स लगाएर अथवा केही गरेर टेपहरू युज गरेर केही गर्यो भने वी क्यान सी कि त्यो डकुमेन्ट ट्याम्पर भएको छ भनेर तर ब्लकचेनले त्यही कुरा नै डिजिटली रिफ्लेक्ट गरिदिरहेछ नि हामीलाई त्यो असुरेन्स दिइरहेछ नि त होइन सो अघि मैले भने जस्तो मेरो नाम रामबाट विवेक बनाउँदाखेरि दे क्यान सी मेरो डकुमेन्ट ट्याम्पर भएको अरू मैले चेन्ज गरेँ भने त्यो चेन्ज पनि रिफ्लेक्ट भइरहेछ पेपरमा जसरी रिफ्लेक्ट भइरहेछ केयरमेट गरेको डिजिटली पनि केयरमेट गरेको रिफ्लेक्ट भइरहेछ सो इफ वी क्यान अचिभ त्यो प्रोसेस होइन मेबी त्यो भयो भने वी क्यान कन्भिन्स रेगुलेटर्स वी क्यान कन्भिन्स गभर्मेन्टहरू अब गभर्मेन्ट भयो केसमा वी क्यान कन्भिन्स रेगुलेटर्स वी क्यान कन्भिन्स कस्टमर्स एज वेल के टु गिभ द्याट ट्रस्ट कि हामीले चाहिँ यो डकुमेन्ट इज भेटेड प्रपरली भनौँ न फिजिकली साइन गरेर जति सेक्युरिटी छ सो हामीले ब्लकचेनबाट साइन गर्दा पनि इट्स इक्वली ट्रस्टेबल भनौँ सो ब्लकचेन हेज इट्स ओन ड्रब्याक्स होइन यो केसमा ब्लकचेनको आफ्नो ड्रब्याकहरू पनि छ तर यो पर्टिकुलर केसमा चाहिँ आई थिङ्क ब्लकचेन क्यान हेल्प अ लट के सो आई थिङ्क क्लियर भयो भूपेन्द्रजीलाई मैले भनेको पोइन्ट चाहिँ या आई थिङ्क आई गट सो त्यस्तै हो भने होइन हजुर ब्लकचेन किन जानु पऱ्यो त त्यो हो भने त मैले आई विल सेयर एपिआई विथ यु हजुर तपाईँलाई यदि उस गर्नु पऱ्यो भने चाहिँ यु क्यान भेरिफाई विथ थ्रु द्याट एपिआई होइन वेदर द्याट पर्टिकुलर त्यो उस चाहिँ एजिआईले चाहिँ बनाएको इस्यु गरेको हो कि भनेर सो वाइ गो अन ब्लकचेन वाइ नट एपिआई सेयर नै गरेर चाहिँ वी भ्यालिडेट ओके यो हो यो होइन भनेर सो त्यसको लागि चाहिँ आई थिङ्क अलिकति ब्लकचेन टेक्नोलोजीको अलिकति डिपमा घुसौँ होइन एक स्टेप डिपमा घुसौँ सो मैले एकदम सर्फेसली मात्र कुरा गरिरहेको थिएँ सो अब ट्रेडिसनल सिस्टम र ब्लकचेनको कुरा गर्दाखेरि ब्लकचेनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब इफ अहिलेको लागि साइन डकुमेन्टको बेस्ट इक्जाम्पल भनेको अहिले सबैले बुझ्ने भनेको यसले चाहिँ नागरिकता होइन मेरो नागरिकता सो हामीले प्रिभियस विकमा पनि कुरा गरिरहेको थियौँ मेरो नागरिकता छ मेरो नागरिकतालाई मैले ब्लकचेनमा राखेँ ब्लकचेनमा राख्नु भनेको के हो भन्दाखेरि मैले त्यसको एउटा ह्यास निकालेँ त्यो ह्यासलाई चाहिँ लगाएर ब्लकचेनमा राखेँ ह्यास भनेको एक्चुअली हामीले सर्टेन म्याथमेटिकल फङ्सन थ्रुबाट त्यो डकुमेन्टलाई पास गरेर त्यसको एउटा युनिक कोड निकाल्छौँ हामीले होइन जुन कोड चाहिँ युनिक हुन्छ र त्यो कोड चाहिँ एक्चुअली ह्यासलाई चाहिँ ब्याक टु डकुमेन्टमा कन्भर्ट गर्न मिल्दैन क्या सो इफ आई इभन डु एउटा सानो लाइन मात्र केयरमेट गरेँ भने पनि त्यसको ह्यास कम्प्लिटली डिफ्रेन्ट भइदिन्छ क्या त्यो डकुमेन्टको होइन ओके सो अब ट्रेडिसनल सिस्टममा के भयो भन्दा तपाईँले भन्नुभएको छ ट्रेडिसनल सिस्टमबाट पनि गर्न मिल्यो आई क्यान साइन द डकुमेन्ट एजिआईले साइन गरेको एपिआईको तपाईँले एपिआई सेयर गरेको थ्रुबाट आई क्यान डु इट तर ट्रेडिसनल सिस्टममा के भयो भन्दाखेरि मैले केयरमेट गरेँ भने त्यो कुरा रिफ्लेक्ट हुने भएन भनेको कस्तो भन्दाखेरि ह्यास जेनेरेटै गरेको छैन सो त्यही भएर डकुमेन्टको नाम सेम राखिदिएर मैले चेन्ज गरिदिएँ भने पनि कसैले थाहा पाउने भएन आई हेभ द सेन्ट्रल सिस्टमको डेटाबेस होइन डेटाबेसको एक्सेस छ तर ब्लकचेनको केसमा चाहिँ सिन्स ह्यास
ह्यासिङ गरेको भएर चाहिँ हामीले ह्यास चाहिँ ब्लक चेनमा राखेको भएर चाहिँ इफ मैले त्यो डकुमेन्टलाई ट्याम्पर गरिदिएँ सो सिग्नेचरलाई ट्याम्पर गरिदिएँ भने त्यो ह्यास चेन्ज भयो। ह्यास चेन्ज हुने बित्तिकै त ब्लक चेनमा रिफ्लेक्ट हुनुभयो। म्याच तपाईँसँग ह्यासको एउटा फर इक्जाम्पल एबिसिडी भनेर एउटा ह्यास निक्लिएको छ। त्यो तपाईँसँग यो मेरो विवेक खड्काको इन्सुरेन्सको साइन कपीको ह्यास इज एबिसिडी भनेर तपाईँसँग सेक्युर्ड छ होइन, तपाईँको सिस्टममा सेक्युर्डली बसेको छ। सो मैले यदि ट्याम्पर गरिदिएँ डकुमेन्ट, मेरो ह्यास चेन्ज भएर एबिसिडीको साडो इट गोज एबिसिडी ई होइन। तपाईँको सिस्टममा कम्पेयर गर्दा त त्यो डिफ्रेन्स देखियो नि त। तपाईँसँग एबिसिडी छ, मेरोमा एबिसिडी ई आइरहेछ मैले पठाउँदाखेरि। सो द्याट मिन्स त्यो डिफ्रेन्स भएको भएर चाहिँ वी क्यान सी कि दिस डकुमेन्ट इज ट्याम्पर्ड होइन। सो ह्यास त जहिले पनि युनिक हुने भएको भएर चाहिँ सो इट्स नेभर म्याचिङ होइन एउटा डकुमेन्टसँग अर्को एउटा प्रोसेससँग। सो त्यही भएर चाहिँ वी क्यान त्यो ऊ के तपाईँले भन्नुभएको छ ट्रेडिसनल सिस्टममा गर्दाखेरिको इस्यु चाहिँ त्यो ट्याम्पर हुने भयो। ब्लकचेनबाट गर्दाखेरि चाहिँ आई क्यान गेट सेक्युर्ड कि के अरे अस्युर्ड कि त्यो डकुमेन्ट इज नट ट्याम्पर्ड भनेर क्या। Okay. So I think we have Chris. Chris wants to say something. Chris, you can unmute your mic. So I haven't seen you in like few weeks. Sure, everyone. मैले खास भर्खर जोइन गरेँ, so I'll follow up with you guys. Okay, thank you. So भूपेन्द्रजी अलिकति क्लियर हुनुभयो होला हजुर, मैले एक स्टेप डिटेलमा होइन। सो ह्यासिङको कुरा गर्दाखेरि त्यसमा म अलिकति कुरा एड गरिदिउँ। हुन्छ हुन्छ स्योर। ओके प्लिज सो त्यसमा चाहिँ अलिकति मेरो चाहिँ अलिकति डिफ्रेन्ट थट प्रोसेस छ होइन। सो जस्तो अघि नै त्यो हार्ड कपी सिग्नेचर भनेर भन्नुभएको थियो नि, आई थिङ्क नेपालमा चाहिँ डिजिटल सिग्नेचरलाई चाहिँ पहिलेदेखि नै रेगुलेट गरिसकेको छ र नेपाल गभर्मेन्टले चाहिँ एक्सेप्ट पनि गरिसकेको छ होइन। सो डिजिटल सिग्नेचर्सले चाहिँ त्यो डकुमेन्ट भेरिफाई गर्ने अथवा कुनै पनि डकुमेन्ट चाहिँ भ्यालिड छ भन्ने कुरा चाहिँ आई थिङ्क त्यसलाई चाहिँ ब्लकचेन युज गर्नु पर्दैन खासै। त्यो चाहिँ डिजिटल सिग्नेचर्सको थ्रुबाट र अझै हामीलाई चाहियो भने चाहिँ डिसेन्ट्रलाइज आइडेन्टिटी भन्ने कन्सेप्ट छ। सो त्यो दुइटाको थ्रुबाट चाहिँ हामीले इजिली नै त्यो कुरा चाहिँ एचिभ गर्न सक्छौँ होइन। तर अर्को कुरा यो हाम्रो ब्लकचेन चाहिँ कहाँ चाहिन्छ भनेर भन्दाखेरि आई थिङ्क दिस इज नेक्स्ट स्टेप टुवर्ड्स त्यो डिजिटाइज गर्ने अथवा हामीले टेक्नोलोजी छिराउने चाहिँ आई थिङ्क फर्स्टमा चाहिँ हामीले डिजिटल सिग्नेचर्सहरूबाट चाहिँ त्यो जेन्युनिटीहरू दिएर अनि डिसेन्ट्रलाइज बनिसकेपछि त्यसपछिको स्टेपमा चाहिँ बल्ल ब्लकचेन आउँछ होला होइन। सो त्यो ब्लकचेन आउने फेजमा चाहिँ कसरी चाहिँ ब्लकचेन इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो आइडेन्टिटी अथवा त्यो नागरिकताहरू चाहिँ जुन पनि छ त्यसको त्यो इस्युअर्सहरू अनि त्यसपछिबाट हाम्रो यो युज गर्ने अब जुन पनि पार्टिजहरू हुन्छ होइन, फर इक्जाम्पल इन्सुरेन्सहरूले युज गरिरहेको हुन्छ अथवा डिफ्रेन्ट ठाउँमा हस्पिटल्स अथवा त्यस्तो ठाउँहरूमा चाहिँ जहाँ आइडेन्टिटीहरू चाहिन्छ होइन, त्यो एकदमै धेरै पार्टिजहरू हुन थाल्यो र तिनीहरूको चाहिँ डिफ्रेन्ट इन्ट्रेस्ट हुन थाल्यो भने चाहिँ बल्ल आई थिङ्क ब्लकचेन विल मेक मोर सेन्स होइन। नत्र आई थिङ्क त्यसलाई चाहिँ हामीले सिम्पल त्यो डिजिटल सिग्नेचरहरूको थ्रुबाट नै साइन गऱ्यो भने पनि आई थिङ्क द्याट विल प्रोभाइड इनफ भ्यालिडिटी फर नाउ। सो विवेकले भने एक्चुली थ्याङ्क यू विवेक है। सो वी आर टकिङ अबाउट अलिकति फ्युचरको प्रोसेसमा अघि भूपेन्द्रजीले पनि भन्नुभएको थियो फर्स्ट इज हामीले इन्स्योरटेक नै राम्रोसँग एक्सप्लोर गरिसकेको छैन नेपालको केसमा होइन। सो ब्लकचेन कम्स सेकेन्ड स्टेपमा विवेकले भनेर भूपेन्द्रजीले भनेको कुरालाई म अलिकति समराइज गरिदिन्छु। सो भूपेन्द्रजीले भन्नुभएको जस्तै सो हामीले चाहिँ फर्स्टमा इन्स्योरटेकलाई नै अलिकति एक्सप्लोर गर्नुपर्छ होला अहिले ट्रेडिसनल सिस्टमले अलिकति एक्सप्लोर गरेर एन्ड देन वी क्यान मुभ इन्टु ब्लकचेन क्या सेकेन्ड स्टेपमा चाहिँ। सो डिरेक्टली ब्लकचेनमा जम्प गर्नुभन्दा पनि होइन। सो ब्लकचेनमा जम्प गर्नको लागि अब वी निड अ लट अफ रेगुलेसन्स, वी निड अ लट अफ रिसोर्सेस एक्चुली होइन। सो वी निड अ लट अफ प्लानिङ इन्फ्रास्ट्रक्चर्सहरूदेखि लिएर एभ्रिथिङ वी निड होइन। तर मेबी अहिलेलाई चाहिँ सिन्स अब भूपेन्द्रजी इज इन्भल्भ इन रेप्युटेड इन्सुरेन्स कम्पनी नेपाल होइन। सो उहाँले एक्सप्लोर गरिराख्नु भएको छ। अघि ट्राभल इन्सुरेन्सको कुरा गर्नुभयो, उहाँहरू सुन वर्किङ अन टु मेक एन्ड टु एन्ड प्रोसेस नै अटोमेटेड। सो फर्स्टमा त्यो कुरामा एक्सप्लोर गरेर चाहिँ अनि देन वी क्यान रिसर्च मोर टुवर्ड्स ब्लकचेन आई थिङ्क। सो समरी इज होइन।
यसमा चाहिँ नि अघि मलाई विवेकजी हाम्रो अर्को विवेकजी उहाँको फुल नेम के हो विवेक कोइराला उहाँ चाहिँ विवेक कोइरालाजी होइन उहाँले भनेको कुरा तपाईँले जुन अघि भन्नुभयो नि डिजिटल सिग्नेचर भनेर तपाईँले डिजिटल सिग्नेचर कस्तो सिग्नेचरलाई तपाईँले रिफर गरिराख्नु भएको द वान विच इज त्यो गभर्मेन्टले अथोराइज गरेको सिग्नेचरको कुरा गरिराख्नु भएको कि त्यो हाम्रो हुन्छ नि तपाईँको हामीले लेखेर फोटो खिचेर उस गरेर पठाउने टाइप्सकोहरू हुन्छ नि सो त्यो होइन होइन हामीले त्यसमा चाहिँ डिजिटल सिग्नेचर भन्दाखेरि चाहिँ खासमा डिजिटल सिग्नेचर चाहिँ तिनवटा कुराको चाहिँ कम्बिनेसन हुन्छ होइन एउटा चाहिँ सर्टिफिकेट हुन्छ त्यो चाहिँ कुन चाहिँ पार्टीले चाहिँ इस्यु गरिरहेको हो भनेर होइन अनि राइट अर्को चाहिँ प्राइभेट की र पब्लिक की हुन्छ होइन त्यो प्राइभेट की चाहिँ जहिले पनि युजरसँग हुन्छ होइन उसले चाहिँ कुनै पनि इन्फर्मेसनहरूलाई साइन गर्दैछ भने चाहिँ उसले त्यो पार्टिकुलर प्राइभेट की युज गरेर चाहिँ त्यो इन्फर्मेसनलाई साइन गर्छ त्यो भनेको त्यो अहिले लेमेन टर्ममा चाहिँ त्यो पार्टिकुलर प्राइभेट की युज गरेर चाहिँ त्यो इन्फर्मेसनलाई इन्क्रिप्ट गर्छ भनेर बुझौँ न अनि राइट त्यो राइट इन्फर्मेसनलाई चाहिँ हामीले चाहिँ उसको पब्लिक की युज गरेर चाहिँ हामीले चाहिँ त्यो पार्टिकुलर इन्फर्मेसन चाहिँ भ्यालिड छ कि छैन भन्ने कुरा चाहिँ हामीले डिटर्माइन गर्न मिल्छ क्या होइन सो यो चाहिँ अब यो पार्टिकुलर प्रोसेस चाहिँ यो थुप्रै ठाउँमा युज हुन्छ यो ब्लकचेनमा पनि युज हुन्छ मेसेज साइन गर्नको लागि अनि यो नेटवर्किङहरूमा कम्युनिकेसनहरूकोमा पनि एउटा पोइन्टदेखि अर्को पोइन्टमा त्यो मेसेज पासिङको लागि पनि युज भइरहेको हुन्छ होइन सो यो चाहिँ एउटा इकोसिस्टम हो र यसबाट नै हामीले त्यो साइन गरेर मेसेज पठाउने अथवा कुनै पनि डकुमेन्ट साइन गर्ने प्रोसेसलाई पनि नेपाल गभर्मेन्टले चाहिँ आई थिङ्क एउटा भिडियो नै निकालेको थियो उनीहरूले डिजिटल सिग्नेचरबाट साइन भएको डकुमेन्टहरूलाई पनि वी विल कन्सिडर इट भ्यालिड भनेर सो आई डोन्ट नो त्यो प्रोसेस चाहिँ के छ एक्ज्याक्टली होइन नेपाल होइन त्यो गभर्मेन्ट तपाईँले ठिक हो तपाईँले भने जस्तै त्यो सबै गभर्मेन्टले त त्यसलाई एकदमै भ्यालिडेट गरिरहेछ होइन भ्यालिडेट गरिरहेछ त्यसले उस पनि अप्रुभ पनि गरिरहेछ तर मेन चाहिँ नि त्यो जुन त्यो डिजिटल सिग्नेचर लिने प्रोसेस नै छ नि फर इन्डिभिजुअल पर्सन के अब हजुर हजुर कम्पनीको हिसाबमा त मेबी इट मेक सेन्स होइन अब त्यो अनुसार म्यान पावर हुन्छ सबै त्यो अनुसार डिप्लोय हुन्छ गर्छ होइन त्यो अनुसार ठिक छ तर इन्डिभिजुअल मान्छेको हिसाबमा चाहिँ हाउ रेलिभेन्ट इज द्याट टु गो एन्ड गेट द डिजिटल सिग्नेचर अनि त्यही माथि अनि तपाईँले आजको दिनसम्म मलाई इन्ट्रेस्टिङ लागेको छ भने उहाँहरूले चाहिँ एउटा पेन ड्राइभ जस्तो कि त्यो उहाँले चाहिँ त्यो पेन ड्राइभ जस्तो हुँदो रहेछ त्यो पेन ड्राइभमा चाहिँ तपाईँ अब द्याट्स योर बेसिकली डिजिटल सिग्नेचर सो इफ यु हेभ टु युज इट देन यु हेभ टु टेक द पेन ड्राइभ एन्ड देन युज द्याट त्यस्तो त्यस्तो रहेछ कि त्यसमा चाहिँ सो मलाई चाहिँ अलिकति त्यो के भन्ने अब एज अ कन्ज्युमर प्रोस्पेक्टबाट चाहिँ नि त्यो इजी युज होइन त्यो इजी टु युज इजी टु अक्वायर भन्ने चाहिँ त्यो चाहिँ छैन कि यो डिजिटल सिग्नेचरमा सो आई थिङ्क गभर्मेन्टले बिस्तारै त्यसलाई त इज आउट त गर्ला त्यसले भूपेन्द्रजी तपाईँले अलिकति एक्सप्लेन गरिदिनु मैले बुझेँ तपाईँ इज अफ युज भन्नाले त्यो के हामीलाई साइन गर्ने बेलामा हाम्रो डकुमेन्ट नै डिजिटल छैन भन्न खोज्नु भएको कि होइन त्यो जुन त्यो तपाईँले हामीले अघि कुरा गरिरहेको छ नि यो चाहिँ नि जस्तै डिजिटल सिग्नेचर अथोराइज डिजिटल सिग्नेचर नेपालको गभर्मेन्टले अथोराइज गरेकोलाई चाहिँ यु हेभ टु गेट इन टु अ प्रोसेस एन्ड गेट द्याट फ्रम अ सर्टन अथोराइज रेडियन्ट हो कि समथिङ के भन्ने उस रहेछ अर्गनाइजेसन रहेछ होइन उनीहरूले चाहिँ नि दिँदो रहेछ त्यो चाहिँ गभर्मेन्टले अप्रुभ गरेको आई थिङ्क इट्स अ गभर्मेन्ट बडी नै हो कि के हो उनले दिँदो रहेछ तर पेन ड्राइभमा आउँदो रहेछ क्या त्यो कस्तो सो पेन डिजिटल ड्राइभ पेन ड्राइभमा आउँछ भन्ने खास अहिले विवेक चाहिँ मैले नबुझे हो कि के हो खास यो नेपालको सिस्टम खास डिजिटल सिग्नेचर भने त खास तपाईँको एउटा आफ्नो अब जसरी हातले सही गर्दाखेरि तपाईँको जहिले पनि एउटै सही हुन्छ नि डिजिटल मैले पनि देखेँ सिग्नेचर मैले त्यही अघि विवेकजीलाई अब सोधेको नि थिएँ मैले यो उसमा चाहिँ डिजिटल सिग्नेचरमा चाहिँ के हुन्छ नि तपाईँको एउटा प्राइभेट की हुन्छ होइन अनि त्यो प्राइभेट किले गरेको साइन चाहिँ तपाईँको जहिले पनि तपाईँको प्राइभेट की आफैसँग भइसकेपछि तपाईँको त्यो सिग्नेचर चाहिँ पब्लिक की देखिन्छ होइन त्यसमा विवेक चाहिँ इफ एम नट रङ मैले हल्का चाहिँ थाहा छ एसिमेट्रिक इन्क्रिप्सनको बारेमा अनि तपाईँको पब्लिक की र प्राइभेट कीको चाहिँ म्याथमेटिकल एउटा रिलेसनसिप हुन्छ क्या अनि तपाईँले जहिले पनि साइन गर्दाखेरि त्यो पब्लिक की देख्दाखेरि चाहिँ तपाईँको भ्यालिडिटी चाहिँ कन्फर्म हुन्छ किनभने तपाईँको प्राइभेट की तपाईँसँग छ नि त जहिले पनि अनि तपाईँको त्यो सिग्नेचर चाहिँ अब जसरी तपाईँको हातको सिग्नेचर जहिले एउटै हुन्छ तपाईँको त्यो डिजिटल सिग्नेचर पनि जहिले एउटै हुन्छ किनभने तपाईँको प्राइभेट की त तपाईँसँग छ नि त्यो प्राइभेट कीले साइन गरिसकेपछि चाहिँ तपाईँको भ्यालिडिटी चाहिँ अथेन्टिसिटी चाहिँ कन्फर्म भयो आखिर सिग्नेचरको काम त त्यही नै हो नि अथेन्टिक छ कि छैन भनेर कन्फर्म गर्ने
आई थिङ्क द्याट्स द प्रोसेस। अब कतिवटा छ एप्सहरूले गर्छ, अब तपाईँले आफूले पिजिपी बनाएर गर्न नि मिल्छ गर्न चाहिँ होइन। अब खास अब इन टर्म्स अफ प्रोसेस अब इम्प्लिमेन्टेसनमा चाहिँ आई डोन्ट नो है, अब खास त्यो चाहिँ मेबी त्यही त बिग थिङ छ। मलाई मलाई चाहिँ इन्ट्रेस्टिङ मलाई पनि यो उस लागेको छ नि, जस्तै हामीले कम्पनीको लिँदाखेरि हामीले चाहिँ वी वेन्ट टु रेडियन्ट अनि सबै उस गर्नु दे गेभ इट टु मी अन द्याट उसमा के त्यो पेन ड्राइभमा दियो कि उनीहरूले मलाई। सो एभ्री टाइम मैले कुनै डकुमेन्ट उस गर्नु पऱ्यो भने आई हेभ टु प्लग इन टु माई के अरे डिभाइस, अनि त्यसपछि अनि मैले त्यहाँ गएर अनि अब पासवर्ड हुन्छ त्यो अनुसार उस गरेर अनि मैले चाहिँ नि त्यो डिजिटल सिग्नेचर त्यसमा के अरे भनौँ न पेस्ट गरेर जहाँसम्म अनि लाग्छ देन त्यो तपाईँको कम प्राय युएसबीमा चाहिँ तपाईँको प्राइभेट की राख्यो होला, अनि त्यो युज गरेर चाहिँ अब गर्ने होला, आई डोन्ट नो। ओके म राइट राइट म म चाहिँ भनिदिन्छु नि त त्यो। सो त्यसमा चाहिँ उनीहरूले के गरिरहेको छ होला भन्दाखेरि जस्तो त्यो प्राइभेट कीलाई त्यो पेन ड्राइभमा नै उनीहरूले राखेर दिन्छ। सो यो चाहिँ हार्डवेयर वालेट भनेर भन्छ कि कुनै पनि यदि प्राइभेट कीलाई चाहिँ हामीले हार्डवेयर्समा अथवा पेन ड्राइभ्सहरूमा राखेर चाहिँ त्यसलाई चाहिँ इन्टरनेटमा चाहिँ कनेक्ट गर्दैनौँ भने चाहिँ त्यसलाई त्यो हार्डवेयर वालेट भनेर भन्छ। अनि यो चाहिँ एउटा कोल्ड वालेट हो जसलाई चाहिँ कुनै तरिकाले नै ह्याक गर्न मिलेन, किन भन्दा त्यो इन्टरनेटमा कनेक्टेडै छैन। सो यो चाहिँ एकदमै सेफेस्ट वे टु स्टोर एनी प्राइभेट की हो होइन। सो योभन्दा अरू कुनै पनि वालेटमा हामीले राख्छौँ अथवा एपहरूमा राख्छौँ भने चाहिँ त्यसलाई चाहिँ कुनै तरिकाले चाहिँ एक्सेस गर्न मिल्छ, तर पेन ड्राइभमा चाहिँ एक्सेस गर्न मिल्दैन। सो एक्चुअली इट्स द सेफेस्ट होइन। तर हामीलाई युज गर्नको टर्म्समा चाहिँ अफकोर्स त्यो कुनै पनि एपमा आएको भए अथवा कुनै चिजमा चाहिँ हामीलाई त्यो पाएको भए चाहिँ इट विल बी मच बेटर होइन। तर यो साइन गर्ने कुरामा चाहिँ कतिवटा एप छ जसले चाहिँ हामीलाई त्यो हार्डवेयर वालेटमै कनेक्ट गरेर लेजर न्यानोहरू जस्तो त्यो वालेटहरूमा कनेक्ट गरेर नै हामीले त्यसबाट नै साइन गर्न मिल्छ होइन। सो सेक्युरिटीमा कन्सर्न भएको मान्छेको हिसाबले चाहिँ आई विल से कि आई थिङ्क दिस इज द बेस्ट वे टु स्टोर सिग्नेचर, अनि त्यसरी गर्दाखेरि चाहिँ एकदमै सेक्योर्ड हुन्छ होइन। तर इफ यु वान्ट टु त्यो रिट्रिभ त्यो डिजिटल सिग्नेचरको प्राइभेट की फ्रम त्यो पेन ड्राइभ अनि कुनै पनि एउटा एपमा राखेर चलाउन खोज्नुहुन्छ भने द्याट्स अल्सो डुएबल। ओके आई थिङ्क क्लियर भयो एक्चुली, मलाई चाहिँ क्लियर भयो होइन, मैले पनि बुझिरहेको थिइनँ अघि, म पनि कन्फ्युज भइरहेको थिएँ एक्चुली त्यही कुरामा। सो आई थिङ्क द्याट्स क्लियर। सो कसैलाई केही क्वेसन्स छ यहाँ, अरू केही क्वेसन? हामीले सिग्नेचरको कुरा गऱ्यौँ, हामीले डकुमेन्टको कुरा गऱ्यौँ, हामीले कुन कुन स्टेजमा ब्लक चेन चाहिन्छ कुन स्टेजमा चाहिँदैन भन्ने कुरा पनि गऱ्यौँ होइन। सो यहाँसम्म कसैलाई क्वेसन छ? मेबी श्रद्धा, मेबी युनिप, you guys want to add something since you guys are working on insurance and DeFi? So सो आई थिङ्क मैले उनीहरूको लागि भन्नु पर्दाखेरि चाहिँ सो युनिप, श्रद्धा, गरिमा अनि अङ्किता चारजना नै यिनी छ होइन। सो उनीहरूले चाहिँ अहिले यो ब्लक चेन डिफाईमा चाहिँ हाम्रो इन्सुरेन्स कसरी गर्न सकिन्छ भनेर उनीहरूले एउटा रिसर्च गरिरहेको छ कि। अनि सो अहिले श्रद्धा चाहिँ आइबिस भन्ने कम्पनीमा चाहिँ सी इज डुइङ अवर इन्टर्नसिप, अनि वी आर अल्सो स्टार्टिङ एउटा प्रोजेक्ट इन एनएफटिज होइन, रिलेटेड टु आगुमेन्टेड रियालिटी। अनि यो चाहिँ यिनीहरूको छुट्टै एउटा रिसर्च हो जसमा चाहिँ मैले अलिकति हेल्प पनि गरिदिरहेको छु। अनि उनीहरूले चाहिँ यो अहिले मेजरली फोकस चाहिँ हेल्थ साइडतिर, हेल्थ इन्सुरेन्सहरूमा चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर एउटा मात्र निस लिएर चाहिँ उनीहरूले एउटा रिसर्च क्यारी आउट गर्दैछ। अनि सो अब त्यसमा चाहिँ उनीहरूले डिफ्रेन्ट कुराहरू पनि स्टडी गराएछ, प्लस नेपालको पनि स्टडी गर्न खोजिरहेको थियो, तर वी डिडन्ट गेट मच होइन नेपालको साइडबाट चाहिँ। आई थिङ्क भूपेन्द्रजी माइट हेल्प अस मोर देयर होइन। सो या सो लेटर अन दिस कन्भर्सेसन इफ यु क्यान टक समथिङ अबाउट दिस प्रोजेक्ट, अनि भूपेन्द्रजीबाट सर्टेन इन्साइटहरू आयो भने चाहिँ आई थिङ्क द्याट विल बी मच बेटर फर देम। ओके, जस्तै मैले मैले ठ्याक्कै बुझेन अलिक के गर्दै हुनुहुन्छ अरे तिमीहरू? मेबी श्रद्धा, युनिपहरू उनीहरूमध्ये कसैले मेबी दे या क्यान या एक्सप्लेन देयर प्रोजेक्ट सर्टली एकदमै हुन्छ नि कस्तो खालको प्रोजेक्ट हो के हो भनेर, मेबी द्याट वुड बी बेटर। अङ्किता, गरिमा, यु गाइज क्यान रेज ह्यान्ड एज वेल एन्ड अनम्युट है। यो नि तिमीले नै भन नि त। हामीले चाहिँ मेडिकल इन्सुरेन्समा ब्लक
ब्लकचेन र टेक्नोलोजी कसरी युज गर्न सक्छौँ भनेर रिसर्च गर्दैछौँ होइन। अनि अब त्यसको लागि चाहिँ सरी युनिट तिम्रो भोइस अलिक क्र्याक भइरहेछ एकचोटि फेरि भन्छु। श्रद्धा मेबी यु वान्ट टु से युनिकको नेट प्रब्लम छ जस्तो छ। ओके सो हामीले चाहिँ त्यही मेडिकल हेल्थ इन्सुरेन्समा चाहिँ हाउ क्यान वी युज यो ब्लकचेन, हाउ क्यान वी मेक ब्लकचेन आई मिन मेडिकल इन्सुरेन्सेस डिसेन्ट्रलाइज्ड भनेर चाहिँ रिसर्च गरिरहेछौँ अहिले चाहिँ। मेडिकल इन्सुरेन्सलाई तपाईँहरूले डिसेन्ट्रलाइज गर्न लाउनु भएको हजुर त्यही अथवा यस अझै पनि क्लियर भएन श्रद्धाजी। मेबी विवेकले भनिदेऊ न क्विकली सिन्स मैले नै भनिदिन्छु त्यसो भए। यु आर हेल्पिङ। ओके सो उनीहरूले चाहिँ यो एउटा डिफाईमा एउटा इन्सुरेन्सको भनेर इन्सुरेन्स भन्दा पनि कभर भन्ने टाइपको चाहिँ एउटा कन्सेप्ट छ जसमा चाहिँ युजरहरूले एउटा सर्टेन एउटा स्मार्ट कन्ट्र्याक्ट हुन्छ अनि युजरहरूले नै एउटा पुल अफ फन्ड बनाउँछ अनि त्यो पुलबाट नै इन्भेस्टमेन्टहरूको लागि पनि जान्छ सर्टेन अमाउन्ट होइन। अनि त्यहीमा नै युजरहरूले चाहिँ सर्टेन प्रिमियमहरू लिनु मिल्छ कि इन्सुरेन्सको प्रिमियमहरू लिनु मिल्छ। अनि त्यो बापत उनीहरूले अब मन्थली पे गर्नुपर्ने हो कि त्यस्तो सर्टेन अब उनीहरूले पे गर्नुपर्ने त्यो इन्सुरेन्सको जस्तो नै उनीहरूले पे गर्छ। अनि सर्टेन कुनै उनीहरूले चाहिँ त्यो क्लेम गर्न पर्यो भने त्यो क्लेमिङको लागि पनि एउटा सर्टेन प्रोसेस हुन्छ। तर त्यो सबै कुरा चाहिँ एउटा सर्टेन स्मार्ट कन्ट्र्याक्ट अथवा एउटा कोडले नै रन गरिदिरहेको हुन्छ कि। सो कुनै पनि एउटा अर्गनाइजेसन अर सेन्ट्रल पार्टी चाहिँ त्यसमा इन्भल्भ हुँदैन। अनि यो सबै क्लेमिङको प्रोसेसहरू भयो, उसले त्यहाँ फन्ड हाल्ने प्रोसेस भयो, प्लस त्यो इन्भेस्टर्सहरूबाट चाहिँ सर्टेन एउटा पुल क्रिएट गरेर त्यो सबै होल प्रोसेस छ नि यो चाहिँ सबै टोकनोमिक्समा नै डिपेन्डेन्ट हुन्छ। टोकनोमिक्स भन्नाले जस्तो हामीले क्रिप्टो भन्छौँ, क्रिप्टो जस्तै एउटा टोकन पनि बनाउन मिल्छ ब्लकचेनमा र त्यो टोकन्सहरू युज गरेर नै यो होल इकोसिस्टम चाहिँ क्यारिड आउट हुन्छ होइन। सो यसमा को लागि चाहिँ हामीले क्लेमिङको लागि भेरिफाई गर्ने त्यो कुराहरू चाहिँ सबै गभर्नेन्सको थ्रुबाट नै आउँछ होइन। सो यस्तो टाइपको चाहिँ उनीहरूले प्रोजेक्ट गर्न खोजिरहेको थियो। अनि सो बेसिक्स चाहिँ यो नै हो। हजुरले अलिकति आइडिया पाउनुभयो? पेयर टु पेयर जस्तो हो यो? पियर टु पियर पनि होइन यो एक्ज्याक्टली होइन। तर कस्तो भन्दाखेरि यो सबै फन्डहरू आउने पनि कम्युनिटीबाट नै हो होइन। अनि कम्युनिटीको मान्छेहरूले नै त्यो त्यो सर्टेन इन्सुरेन्सको प्रिमियमलाई चाहिँ अप्लाई गर्ने हो। अनि त्यसलाई दिने कि नदिने भनेर डिसिजन पनि कम्युनिटीले नै लिने हो कि। ओके अनि यसमा चाहिँ मैले बुझेको हजुर हजुर भन्नुहोस् मलाई फलो अप आफ्टर। अनि यसमा चाहिँ सबै कुरालाई चाहिँ हामीले त्यो ब्यालेन्स एन्ड चेक चाहिँ गरिरहेको हुन्छ होइन। जस्तो त्यो गभर्नेन्सबाट चाहिँ हामीले कुनै पनि क्लेमलाई चाहिँ भ्यालिड गर्ने कि नगर्ने भन्दाखेरि पनि अब त्यो जसले चाहिँ त्यो भोट गर्ने हो उनीहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्टको अनुसारले चाहिँ भोट गर्दाखेरि चाहिँ अब क्लेम नगर्न दिने भन्ने टाइपको भोट गरेर उनीहरूलाई फाइदा हुन्छ जस्तो देखियो भने त्यसमा पनि हामीले यदि कम्युनिटीको भोट भन्दा उसको डिफ्रेन्ट छ भने चाहिँ उसलाई सर्टेन पेनाल्टी अथवा त्यो उसको भोटिङ पावर चाहिँ घटाइदिने त्यस्तो सर्टेन सेट्स अफ एक्सन्स हुन्छ। सो त्यो क्राउड प्रोसेसबाट नै त्यो रिफाइन हुँदै जाने एउटा सिस्टम भन्छ। अनि सो थर्ड प्रोसेस चाहिँ त्यो हो। अनि यसमा चाहिँ हामीले अब नेपालको कन्टेक्स्टमा चाहिँ कसरी गर्न सकिन्छ भनेर पनि अलिकति हेरिरहेको थियो। अनि त्यसमा चाहिँ एउटा मेजर हामीले भेटाएको एउटा प्रब्लम भने चाहिँ यो रिस्क एसेसमेन्टमा चाहिँ अलिकति प्रब्लम भेटाएको थियो। अनि अहिलेको रिस्क एसेसमेन्ट चाहिँ कसरी गर्छ भनेर त्यसमा पनि त्यो रिस्क एसेसमेन्ट गर्ने प्रोसेसमा पनि इफ यु क्यान मोर डेटा इन्ट्री गराएर अनि मेबी एआई अर सम एनालिटिक्स हालेर चाहिँ यदि हामीले त्यो पार्टिकुलर रिस्क एसेसमेन्टहरू गर्न सकिन्छ कि भनेर त्यता नि रिसर्च क्यारिड आउट गर्थ्यो। सो इफ आइ एम नट रङ हाम्रो रिसर्चको फेज चाहिँ त्यतातिर नै छ अहिलेलाई होइन। हामी त्यस्तो डेभलपमेन्ट अर लाइक एकदमै भित्र पुगेर प्रोडक्ट नै बनाउन खोजिसक्या भन्ने त्यहाँ पनि पुगिसकेका छैन।
तर आई थिङ्क मोरलेस हामीले गर्न खोजिरहेको चाहिँ त्यो हो। भूपेन्द्रजी मैले हल्का बुझेको कुरा चाहिँ खास इन्सुरेन्समा चाहिँ अब ब्लक चेन कसरी युज हुन्छ इन जेनरल भन्दाखेरि चाहिँ अब इन्सुरेन्सको दुई तिनवटा पाटो चाहिँ सेन्ट्रलाइज हुन्छ अहिलेको सिस्टममा। त्यहाँ चाहिँ एकदम फ्रड हुने चान्सेस हाई हुन्छ नि त होइन। अब सपोज यो अब इन्सुरेन्सको ट्रान्ज्याक्सन अनि त्यसपछि भ्यालिडेसन पार्ट हुन्छ नि, जुनमा चाहिँ क्लेम गर्ने बेलामा चाहिँ मान्छेले राइटफुल्ली क्लेम गर्यो कि गरेन भन्ने कुरा आउँछ नि। त्यसमा चाहिँ ब्लक चेनको युज केस चाहिँ के हुन्छ भने ब्लक चेन चाहिँ अब कन्सेन्सस मोडल हुन्छ अथवा अरू डिफ्रेन्ट मोडल हुन्छ। त्यसमा चाहिँ तपाईँको कन्सेन्ससले चाहिँ भ्यालिडेट गर्ने भयो डेमोक्रेटिक वेमा चाहिँ तपाईँको फ्रड भएको छ कि छैन अथवा तपाईँको क्लेम चाहिँ राइटफुल हो कि होइन भने एउटा कुरा त्यो भ्यालिडेट गर्नु मिल्यो त्यहाँबाट होइन। अर्को कुरा चाहिँ के भने तपाईँले कन्ट्र्याक्ट स्मार्ट कन्ट्र्याक्ट भने चाहिँ तपाईँले बिट्विन टु पार्टीको कन्ट्र्याक्ट चाहिँ पहिला चाहिँ प्रब्लम के हुन्थ्यो भने नि एकजना मान्छेले चाहिँ अब इन्स्योररले होइन मैले म तेरो एक्सिडेन्ट भए पनि म तेरो इन्सुरेन्स क्लेम एप्रुभ गर्दिनँ भन्यो भने चाहिँ अब त्यहाँ प्रब्लम भयो नि त, कन्ट्र्याक्ट कसैले एप्रुभ गरेन नि त। स्मार्ट कन्ट्र्याक्टमा चाहिँ त्यो गर्नै पर्छ क्या बाई डिफल्ट। त्यो स्मार्ट कन्ट्र्याक्टमै लेखिसकेपछि इम्युटेबल हुन्छ स्मार्ट कन्ट्र्याक्ट, त्यही भएर त्यो आफै त्यो ब्लक चेनबाटै आफै डिप्लोय हुन्छ त्यो स्मार्ट कन्ट्र्याक्ट अप्रुभ भइसकेपछि बाई कन्सेन्सस है। विवेकजी करेक्ट मी इफ आइम रङ है। तर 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 मलाई तपाईँले यसमा सरी सरी क्रिस यसमा चाहिँ छ नि, जस्तै मैले कुनै इन्सुरेन्स कम्पनीले चाहिँ उस गरेर उसलाई इन्सुरेन्स पोलिसी वरेभर कन्ट्र्याक्ट दिएपछि त हाउ क्यान इस ए नो? त्यो त नो नो नै भनेर त्यो त फेरि यता ट्रस्ट र उसतिर पुगेन होइन र त्यो कुरा भनेर त। एक्ज्याक्टली त्यो ट्रस्टको कुरा चाहिँ अब कस्तो हुन्छ नि, अब सेन्ट्रल ब्याङ्कमा ट्रस्ट छ कि छैन भने जस्तै कुरा भयो नि त। तपाईँको राष्ट्र ब्याङ्कले त युजली त अब राष्ट्र ब्याङ्कलाई त ट्रस्ट गर्नै पर्यो नि त। तर राष्ट्र ब्याङ्कलाई पनि त ट्रस्ट नगर्न सक्छु भन्ने क्वेसन त मेरो आफ्नो मनको कुरा हो नि त। कुनै बेला अब त्यो छ देश अब हुन्छ नि एकदम वारमा गयो भने त राष्ट्र ब्याङ्कले पनि पैसा नदिने बेर पनि लाउँदैन नि त मलाई। त्यो त छ। त्यही ट्रस्टको कुरा हो नि त। अब इन्फ्लेट गरिदिएला, बढी पैसा प्रिन्ट गरेर पैसाको भ्याल्यु घटाइदिएला होइन। अब त्यही ट्रस्टको कुरा हो नि त। हामीले ट्रस्टको कुरा चाहिँ अब कन्ट्र्याक्टमा त एकदम इम्पोर्टेन्ट हो नि त। अनि ब्लक चेनले चाहिँ ट्रस्टको कुरालाई चाहिँ सल्भ गर्छ भन्ने एउटा त्यो मान्यता छ। अब कतिको हल्का डिसएग्री गर्छु म आजकल चाहिँ, तर ब्लक चेनमा चाहिँ युजली चाहिँ त्यो ट्रस्टको इस्यु चाहिँ हुँदैन, किनभने त्यो सेन्ट्रलाइज पार्टी नभएपछि ट्रस्ट चाहिँ डेमोक्रेटिक वेमा डिसाइड हुन्छ। अनि त्यहाँबाट कन्सेन्सस बेसमा चाहिँ तपाईँको राइटफुल पार्टीको भनेर बेस्ड अन डेमोक्रेटिक वेमा चाहिँ कन्सेन्ससले चाहिँ अप्रुभ गरिदिन्छ तपाईँको होइन। अनि अनि अर्को अब कन्ट्र्याक्टमा अर्को कुरा के हुन्छ भने नि अब फोर्जरी हुने चान्सेस हुन्छ। अब कन्ट्र्याक्टमा कसैले केही अर्कै एक्स्ट्रा लेखिदिएला होइन, अब कन्ट्र्याक्टमा अर्कै लेखाएको थियो कसैले चेन्ज गरिदिएर। अनि ब्लक चेनमा चाहिँ डाटा ब्लक चेनमा राखिसकेपछि त्यहाँ बिल्ट अन डिफेन्स त्यो पहिल्यै सेक्युरिटी त्यस्तै हुन्छ, किनभने ब्लक चेन चाहिँ डिस्ट्रिब्युटेड हुन्छ। त्यही भएर एउटा ठाउँमा चेन्ज गरे पनि अरू नोड्सहरूले चाहिँ यो चेन्ज भएको हो कि होइन भनेर भेरिफाई गर्नुपर्छ क्या। होइन कि त त्यसले सबै नोडमा गएर चेन्ज गर्न सक्नुपर्छ त्यो अट्याकरले अथवा जसले चाहिँ फ्रड गर्नु लाग्यो। त्यही भएर त्यो फ्रड प्रुफ पनि भयो होइन। अनि अब त्यो चेन भ्यालिडेट भएपछि अब त्यसमा स्ट्रक्चर पनि हुन्छ, डाटा स्टोर पनि गर्न मिल्छ। त्यही भएर युज केस चाहिँ इन्सुरेन्समा चाहिँ एकदम राम्रो युज केस देख्छु म चाहिँ है। अब गर्ने तरिका चाहिँ अब डिफ्रेन्ट छ, किनभने यो मैले जुन भनेको कुराहरू चाहिँ भ्यालिडेसन यो बिल्ट इन डिफेन्स यो चाहिँ ब्लक चेन बाहेक अरू अरू कुराहरूले पनि गर्न चाहिँ मिल्छ होइन। तर ब्लक चेनमा चाहिँ एउटै त्यो त्यो हुन्छ नि सिल्भर बुलेट टाइपको भएको छ अहिले चाहिँ हुन्छ नि, किनभने त्यसको बिल्ट इन उसमै सबै फिचर्सहरू छ। त्यही भएर मान्छेले चाहिँ युज गर्न खोज्ने कारण चाहिँ त्यो हो भन्छु म चाहिँ। यो फाइनेन्सको कुरामा हेल्थ केयरको कुरामा अनि जुनमा चाहिँ डेटा चाहिँ म्यानिपुलेट हुने चान्सेस हुन्छ त्यसमा चाहिँ ब्लक चेनको एकदम राम्रो युज केस छ होइन। अब यो फाइनेन्सियल ट्रान्ज्याक्सन ठुल्ठुलो ब्याङ्क टु ब्याङ्कको ट्रान्ज्याक्सनमा चाहिँ यु हेभ टु बेसिकली ट्रस्ट अदर ब्याङ्क्स फ्रम डिफ्रेन्ट कन्ट्रिज अल ओभर द वर्ल्ड टु गिभ यु मनी अर गिभ यु द राइटफुल अमाउन्ट अफ मनी भन्ने हुन्छ नि त। त्यहाँ चाहिँ एकदम ठुलो ट्रस्टको इस्यु आउँछ। तर ब्लक चेनले चाहिँ त्यहाँ सल्भ गरिदिन्छ क्या, किनभने ट्रस्ट चाहिँ त्यहाँ ब्लक चेन इट्स बिल्ड अन डेमोक्रेटिक वे अफ ट्रस्ट। वी आर आउट अफ टाइम अब चाहिँ। सो प्रज्ञा, डु यु वान्ट टु एन्ड द सेसन? हेलो, सुनिरहेको छ, यस। प्रज्ञाले निन्द्र लागेको जस्तो छ इन्सुरेन्सको कुरा गर्दाखेरि छैन सर. So, before we formally end the session, I'd like to thank everybody who joined our conversation. I'd also like to extend heartfelt thanks to Bhupendra ji and Vivek and Chris and Unip and Shraddha and everybody for being so insightful and for sharing all your
inside check queries and it really helped a lot to understand about insurance matter na how this blockchain technology could or could not solve the problems that we've been recently facing. So I'd like to thank everyone for joining in. And before we part our ways, this is our regular session. Every we host a session every week on new topics regarding uh, blockchain and other fintech related products or services. Similarly, banking and insurance as well. Uh, Through this platform, I'd also like to introduce our service Rooms and Money. Rooms and Money is a digital platform where you can apply for a loan or insurance without having to visit the bank. You can get more details about Rooms and Money at www.roomsandmoney.com. And please follow or subscribe our um, room Let's Talk Blockchain to be the part of our other conversations as well. Till then, see you next week. Thank you everyone for joining in. Thank Have you. a great night.